वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ वाइ नेसन्स फेल किन राज्यहरू असफल हुन्छ भनेर त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय जब शासकहरू भ्रष्ट हुन्छन् जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकममा बनाउँछ त्यस पछाडि राज्यहरू असफल हुँदै रहेछन् सामान्य सभामुख महोदय आज बिहान बग्रेलती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ माननीय उप सभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू रा बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन सम्मान्य <laughs> सभामुख महोदय सामान्य सभामुख महोदय भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु हाउ डेमोक्रेसी डाइ किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरू निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ स्मरण रहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक एउटा राजनीतिक मुद्दा गुमाउला यो देशले एउटा सम्मानित पद गुमाउला तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ जनताको पक्षमा लड्नेछ सामान्य सभामुख महोदय म यहाँ मात्र निवेदन गर्न चाहन्छु के नेपाली लोकतन्त्र यति कमजोर हो के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने कुन राज राजनीतिक पार्टीसँग कसरी दोस्थान दि भनेर सल्लाह गर्ने हो तपाईँहरूले गरेको तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो म विनम्रताको साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु लोकतन्त्रमाथि धावा नबोल्नुहोस् आज सहज होला भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ राजनीति गर्नेछ यो हाँस्ने कुरा होइन यो कुनै सल्लाह गर्ने कुरा होइन लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्नेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन् सामान्य सभामुख महोदय म एउटा लोकतन्त्रको विद्यार्थी हुँ नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने लोकतन्त्रलाई कम लोक लोकतन्त्रलाई लोक चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई अधिकार हनन अधिकार अधिकार गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला दुई वर्ष तपाईँले जित्नुहोला स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पढ्नुहुनेछ यो पनि लेखेर राख्नुहोस् मलाई म यो सम्मानित यो सदनमा असाध्यै स सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे सामान्य सभामुख महोदय लोकतन्त्रको लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ त्यो जनताको साथ र सडक आजको दिनमा यति मात्रै भन्न चाहन्छु मान्य सदस्य यहाँको सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु हामीले खबर मात्रै सुनेका छौँ तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन् समाचारहरू पनि आएका छन् सङ्ख्याका नाउँमा मात्रै सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु जनताको सार्वम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टिकै छ धन्यवाद